सबैलाई धेरै धेरै स्वागत छ। मेरो पछाडि चित्रमा बालुवाको मसिना कणहरू देख्न सकिन्छ र साथै एउटा घडी त्यहाँ देख्न सकिन्छ। अनि आजको बाल संगतिको कथाको शीर्षक छ केटो र उसको फुर्सदका क्षणहरू। केटो र उसको फुर्सदका क्षणहरू। फुर्सद भन्ने शब्दलाई चाहिँ फुर्सद पनि भन्न सकिन्छ। एउटै माने हो। यो चाहिँ अरबिक भाषाबाट आउँछ। यसको माने हो कामबाट खाली रहेको समय अथवा काम नभएको बेला, खाली समय, फुर्सद। क्षण भनेको चाहिँ समयको साह्रै सानो भाग, जस्तै कि ठुलो चट्टान फुटेर चाहिँ मसिना मसिना बालुवाका कणहरू भए जस्तै। यो साह्रै सानो भाग समयको लाई चाहिँ क्षण भनिन्छ। त्यसैले हामीले छिन पनि भन्छौँ। क्षणलाई छिन पनि भन्छौँ, संस्कृतबाट आएको। नेपालीमा छिन, एकछिन भन्छौँ। अनि एउटा पद हामी हेर्नेछौँ एफएसी 5:16 कृपया पल्टाउन सकिन्छ। एफएसी 5:16। अनि यहाँ म पढ्छु एफएसी 5:16। समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। हाम्रो कथामा अगाडि बढ्नेछौँ अब। एक बिहानको कुरा हो। एकजना दुब्लो र हेर्दा बेढङको जस्तो देखिने एउटा केटो एउटा नाम चलेको स्कुलको प्रिन्सिपलको घरको ढोकामा टुप्लुक्क आइपुग्यो र उहाँलाई भेट्ने इच्छा व्यक्त गर्यो। घरको पालेले उसले लगाएको झुत्रो थाङ्नालाई हेऱ्यो अनि उसलाई एउटा माग्ने जस्तो ठानेर प्रिन्सिपल कहाँ नपठाइकन बरु उसलाई घरको पछाडिपट्टि भान्सा कोठामा पठायो। केटोले भने जस्तै गर्यो अनि एकैछिनमा पछाडिपट्टिको ढोकामा देखा पर्यो। म सिद्धिचरण सरलाई भेट्न चाहन्छु, उसले भन्यो। हो र? भान्सामा काम गर्ने केटीले भने। तिमी त खास केही खानेकुरा चाहिए जस्तो देखिन्छ पो। अनि म तिमीलाई त्यो दिन्छु बरु सरलाई डिस्टर्ब गर्नुभन्दा त। धन्यवाद तपाईँलाई, केटोले भन्यो। एक गाँस खान त म खुसी नै हुन्छु, तर म सिद्धिचरण सरलाई भेट्न चाहन्छु। यदि उहाँले मेरो निम्ति अलिकति समय निकाल्न सक्नुहुन्छ भने। केही जडियोली लुगा हो कि तिमीलाई चाहिएको? होइन त? काम गर्नेले भने। केटोको टालटुल गरेको प्यान्टलाई हेर्दै उसको यही जोर होला नि, हेर्दा पनि कस्तो छ्या। अनि केटोको अनुरोधलाई वास्तै नगरिकन उसले भान्साको टेबलमाथि केही खानेकुरा ठ्वाक्क राखिदियो र ऊ आफ्नो काम गर्नपट्टि लाग्यो। म सिद्धिचरण सरलाई भेट्न सक्छु, केटोले फेरि सोध्यो आफ्नो नास्ता भ्याएर। अब फेरि उहाँ आफ्नो अध्ययन कोठामा हुनुहुन्छ क्या? उहाँलाई डिस्टर्ब अब गर्ने नै हो भने गर, तर उहाँलाई कहिलेकाहीँ एक्लै हुन पनि मन लाग्छ। झन्झट मानेको स्वरमा त्यो केटीले भने। उसको विचारमा हेर्दैमा यस्तो अशोभनीय
भनेको नराम्रो देखिने व्यक्तिलाई आफ्नो मालिकको सामु लैजानु भनेको आफूले गर्नै नहुने काम गर्नु जस्तो लागिरहेको थियो। तरै पनि उसले आफ्ना हातहरू पुछपाछ पारी र केटोलाई आफ्नो पछि पछि आउनलाई भनी। अध्ययन कोठाको ढोका खोल्दै उसले भनी, सर, यहाँ एकजना छ जो तपाईँलाई भेट्न बेसरी मन गरेको छ, त्यसैले मैले उसलाई भित्र पठाउँदैछु। केटो भित्र पस्यो। अब केटोले कसरी आफ्नो परिचय दियो वा आफ्नो कुरा कसरी राख्यो त्यो म जान्दिनँ, तर मलाई यो थाहा छ कि केही समय कुराकानी चलेपछि प्रिन्सिपलले आफूले पढ्दै गर्नुभएको किताबलाई थपक्क एकातिर राख्नुभयो र किताब राख्ने दराजबाट केही अङ्ग्रेजी किताबहरू झिक्नुभयो अनि आफ्नो नव आगन्तुक केटोको परीक्षा लिन थाल्नुभयो। उक्त परीक्षा केही बेर लामै समय लाग्यो। प्रिन्सिपलले सोध्नुभएको एक एक प्रश्नको जवाफ केटोले तुरुन्तै दिन सफल भएको थियो। बाफरे, छक्क पर्दै प्रिन्सिपलले भन्नुभयो, तिमीले त निकै राम्रो पो गर्यो। केटोलाई उसको शिरदेखि पाइतलासम्म हेऱ्यो आफ्नो चस्माको मास्तिरबाट। कसरी हो त बाबु, तिमीले यति धेरै जान्न सकेको? मेरो फुर्सदको समयमा सर, केटोले जवाफ दियो। मेरा प्रिय बाबु नानीहरू हो, अब हामी विचार गरौँ त यो केटोलाई। ऊ गरिब छ, ऊ सानैदेखि आफ्नै हातले काम गरेर पेट पाल्न खोजेको छ। अहिले पनि हातमुख जोड्न ऊ काममा जोत्तिनु परेको छ। स्कुल पढ्नलाई त उसले खासै मौकै पाएको छैन, तरै पनि ऊ झन्डै कलेज पढ्न योग्य बनिसकेको छ। केवल आफ्नो फुर्सदको समयहरूलाई, आफ्नो फुर्सदको क्षणहरूलाई सदुपयोग गरेर अथवा राम्रो प्रयोग गरेर। साँच्ची नै फुर्सदका समयहरू भनेको सुनको धुलोका कणहरू जस्ता हुन् कि होइनन्? कति बहुमूल्य ठानिनुपर्छ ती फुर्सदका समयहरूलाई, ती खाली समयहरूलाई। तिमीले चाहिँ बाबु नानी हो, म सोध्न चाहन्छु, तिमीले चाहिँ आफ्नो फुर्सदको समयको विषयमा के कस्तो हिसाब बुझाउन सक्छ होला? ती फुर्सदका समयहरूको लागि के देखाउन सक्छ होला? हेरौँ न। अब यो केटोले त तिमीलाई बताउन सक्छ फुर्सदका समयहरूको सदुपयोग गरेर कति धेरै असल कुरा जम्मा पार्न सकिन्छ। तर दुःखको कुरा, त्यहाँ धेरै अरू केटाकेटीहरू छन् जोहरू कोही जेलमा छन्, आज कोही बाल सुधार केन्द्रमा छन्, कोही सडकमा बोरा लिएर हिँड्दैछन्, प्लास्टिकमा डेन्ड्राइट सुँग्दैछन्, अथवा जुवा घरमा जुवा तास खेल्दैछन्, भट्टीमा रक्सी पिउँदैछन्। अब यिनीहरूलाई यदि उनीहरू आफ्नो त्यो पापपूर्ण मार्गहरूमा कहिलेबाट हिँड्न थालेका हुन् भनेर सोधियो भने सायद उनीहरूले यसरी जवाफ दिने थिए होलान्, मेरो फुर्सदका समयहरूमा, मेरो फुर्सदको समयमा म गुच्चाको जुवा खेल्न थालेँ वा ओखरको जुवा खेल्न थालेँ। मेरो फुर्सदको समयमा म खोप्पी खेल्न थालेँ। मेरो फुर्सदको समयमा मैले चुरोट तान्न थालेँ।
र जाँड रक्सी पिउन थालेँ। मेरो फुर्सदको समयमा म बुवा आमाको इच्छा नमानी वा आँखा छलेर साथीहरूसित खेल्न थालेँ। मेरो फुर्सदको समयमा अर्काको बारीबाट चोरेर खान थालेँ। मेरो फुर्सदको समयमा मैले मोबाइलमा गेम खेल्न थालेँ। मेरो फुर्सदको समयमा मैले टिभी हेर्न थालेँ, छिमेकीको घरमा गएर त्यो पनि। मेरो फुर्सदको समयमा साथीको घरमा जाने र मन परेको सामान नसोधिकन लिन थालेँ। चोर्न थाल्न त्यसरी नै हो। मेरो फुर्सदको समयमा प्रीति सुपारी चपाउन थालेँ। हामीले यहाँ देख्दै थियौँ कि कतिजना केटाकेटीहरू आफ्नो फुर्सदको समयमा चाहिँ खराब काम सिक्न थाले सानोबाट। आज गुच्चा र ओखर मात्र खेलिरहेको होला, खोपी मात्र खेलेको भन्नु होला बुवामा, भोलि ऊ जुवाडे बन्न सक्छ। सायद उनीहरूले यसरी पनि भन्छन्, मैले फुर्सदको समयमा कसैले राखेको सुर्ती चुरोट चोरेर खान थालेँ। मेरो फुर्सदको समयमा केटा वा केटीसित मोबाइलमा सम्पर्क गर्न थालेँ। मेरो फुर्सदको समयमा म दुष्ट साथीहरूसित समय बिताउन थालेँ। ओहो, धेरै धेरै होशियार हुनुपर्छ बाबु नानीहरू हो। तिमीहरूले आफ्नो फुर्सदको समय कसरी बिताउँछौ? तिमी व्यस्त नभएको यस्तै साना साना क्षणहरूमा हो जुन बेला पापमा फसाउने परीक्षाले तिमीलाई सरा मार्ने शिकारीले जस्तै तिमीलाई फसाउँछ। त्यसले सक्यो भने त्यो तिम्रो हृदयभित्र नै छिर्छ। खाली ठाउँ भएपछि त्यो छिर्ने ठाउँ भयो। यदि हामी त्यहाँ खाली ठाउँ छोड्दैनौँ, फुर्सदको समयलाई चाहिँ हामीले ठिक काममा प्रयोग गर्छौँ भने चाहिँ त्यहाँ त्यो नराम्रो शिकारी छिर्न ठाउँ हुँदैन। यदि छिरिहाल्यो भने त्यसले आफूलाई लुकाएर राख्छ त्यहाँभित्र। त्यहाँ कुना काप्चामा पसेर, तिम्रो जीवनको कुना काप्चामा पसेर उसले आफूलाई चाहिँ तिमीले चाल पनि नपाउने गरिकन आफूलाई राख्न सक्छ। अनि त्यहाँभित्र चाहिँ अनेकौँ किसिमका दुष्ट चालहरू रच्न थाल्छ। तिमीले छिर्ने ठाउँ दिनु हुँदैन। फुर्सदको समयमा हो छिर्ने। खाली ठाउँ, खाली समयमा ऊ छिर्ने हो। शैतानले जहिले पनि केही नगरी बसेको अल्छे हातहरूलाई कुनै न कुनै बदमासी काम उसको लागि खोजिदिइहाल्छ। एफएसी 5:16 समय खेर जान नदेऊ भनेको छ। समय, यो शब्द चाहिँ खालि समय मात्र भने होइन है, यो चाहिँ मौकाको समय भन्ने शब्द हो। एउटा एकदम अवसर भन्ने शब्द हो। यो खालि समय 1 मिनट 2 मिनट 3 मिनट भने होइन, समय भनेर जब यो ग्रीक शब्द प्रयोग भएको छ यहाँ, यसको माने चाहिँ एकदम राम्रो अवसर, एउटा मौका, एउटा फाइदा छ यदि त्यहाँ लिन सकियो भने। कथाको केटोले चाहिँ आफ्नो खाली समयलाई अङ्ग्रेजी सिक्ने, ज्ञान आर्जन गर्ने मौकाको रूपमा लिएछ। उसले चाहिँ त्यो समयलाई चाहिँ खेर फाल नहुने सुनको मसिनो धुलो जस्तै उसले ठानेछ। अनि यो पदले भन्छ समय खेर जान नदेऊ। यही शब्दलाई चाहिँ कलसी 4:5 चाहिँ बहुमूल्य मान भनेको छ। यहाँ चाहिँ खेर जान नदेऊ भनेछ भने कलसी 4:5 उही ग्रीक शब्दलाई चाहिँ बहुमूल्य ठान, सुनको धुलो जस्तै। सानो छ भन्नुहोला है, सुनको धुलो, तर त्यो मसिनो सुनको धुलोहरू थोरै थोरै जम्मा गरेर 1 तोला पुग्यो भने त त्यो 1 लाखभन्दा बढी मूल्यको रहेछ अहिले। धुलो सानो, समय बालुवाको कण जस्तो, तर बहुमूल्य। अनि त्यो केटो बुद्धिमान थियो भन्ने देख्छौँ, किनभने उसले यो मौकालाई चाहिँ उसले खेर फालेन। समय खेर फालेन भनेको मौकालाई उसले चाहिँ
खेर फालेन। खेर जान नदेऊ यो शब्दको माने चाहिँ किनेर भ्याउनु है, किनेर भ्याउनु, आफ्नो निम्ति कुनै चिज किनेर आफ्नो प्रयोजनको निम्ति किनेर भ्याउनु। किनभने त्यहाँ सीमित छ, कहिलेकाहीँ त्यस्तो हुँदैन। अब अहिले आँपको सिजन अब टुङ्गिँदैछ। अस्ति प्रज्वल भाइले आँपको चर्चा गर्दै हुनुहुन्थ्यो। अब अहिले यताउता हेर्ने भने आँप अब धेरै पाउन छोड्न थालिसक्यो। अनि मानौ आँप तिमीलाई ज्यादै मनपर्छ बाबु नानी है, ज्यादै मनपर्छ रे है। अनि त्यहाँ एक ठाउँमा चाहिँ सस्तैमा, भनेको मतलब अस्ति त 60 रुपियाँ किलो भन्थ्यो भने अहिले 100 बढी भनिरह्यो होला। तैपनि ल 80 रुपियाँ किलोमा चाहिँ धमाधम आँप बिक्री भइरहेको छ अरे। 24 कोठीमा भनौँ न अहिलेलाई। दगुरेर हामी गयौँ अनि किनेर भ्यायौँ भने जस्तो के, अर्काले किनेर भ्याउनु अगाडि आफूले किनेर भ्याउनु। त्यसैले खेर जान नदेऊ भनेको चाहिँ समय, यो सुनको मसिनो धुलो जस्तो क्षणहरू, कणहरूलाई चाहिँ आफ्नो फाइदाको निम्ति, असल कुराहरू आर्जन गर्नको निम्ति त्यसलाई चाहिँ किनेर भ्याउनु। अब म बुवाआमाहरूलाई अन्तमा एक दुईवटा कुरा गर्न चाहन्छु। बुवाआमाहरू आफ्नो छोराछोरीहरूले समय कसरी बिताउँदैछन् एकदम ख्याल गर्ने जिम्मा तपाईँ र मेरो हो। हामीले सिकाउनु पर्छ उनीहरूलाई समय ठिकसँग प्रयोग गर्नलाई। उनीहरूलाई केही कामलाग्दो कामहरूमा उनीहरूलाई लाग्नलाई हामीले सिकाउनु पर्छ। घरको कामहरूमा, खेतबारीमा सहायता गर्नलाई, कुनै कामलाग्दो सिप सिक्नलाई उनीहरूको लागि केही असल किताबहरू किनिदिनुहोस्, क्रिस्चियन किताबहरू। अनि यहाँ नारायणघाटमा हुनुहुन्छ भने तिलक भाइलाई भेट्नुहोस्। अनि त्यहाँ हाम्रो सानो पुस्तकालय छ, त्यहाँ किताबहरू लैजानुहोस्। अनि एउटा कुरा भनिहालौँ है, किताब त्यसरी लानुभयो भने चाहिँ एकदम राम्रो हिफाजत गर्नुहोस् ल। त्यो फर्केर आओस् र धेरैले प्रयोग गर्न पाओस्। उनीहरूलाई केही न केही हुनसक्छ बाजा सिक्न उनीहरूलाई उत्साह दिनुहोस्। उनीहरूको समय त्यत्तिकै खाली नहोस्। शैतान छिर्छ, परीक्षा आउँछ। तर यदि तपाईँले आफ्नो छोराछोरीको खाली समय छ भनेर चाहिँ कोही संसारको अरू केटाकेटीहरूसँग त्यत्तिकै खेल्न दिनुहुन्छ भने चाहिँ त्यहाँ खतरा छ। तपाईँ भन्नुहोला ए एउटा निर्दोष खेल त हो, के नै गरेछ र, त्यो डन्डी बियो त हो, एउटा फुटबल त हो, तपाईँले एउटा सामान्य रूपले देख्नुहोला। तर त्यहाँ के हुन्छ भने जब जति समय बित्छ, दुईजना व्यक्तिहरू केटाहरू त्यहाँ खेलिरहेछन्, उनीहरूको खेल मात्र होइन उनीहरूको मन पनि जोडिँदैछ। मन जोडिँदैछ, त्यो चाहिँ एउटा सङ्गत हो। अनि तपाईँ भन्नु तर अरू जस्तो छैन त्यो केटो, उनीहरूको बुवामा पनि ठिकै छ, संसारिक भए पनि संसारकै भए पनि, तपाईँ चाहिँ अब धोकामा पर्न थालिसक्नु भयो त्यस्तो तर्क गर्ने बुवामा। परीक्षा भन्ने कुरा हेर्दामा सानो निर्दोष जस्तो साना साना कुराहरूबाट सुरु हुन्छ। अनि तपाईँ बुवामा, हामी बुवामा ज्यादै होसियार हुन आवश्यक छ। यदि हाम्रो छोराछोरीहरूलाई चाहिँ मेरो त्यो त मेरो नाता गोता हो नि त, मेरो आफ्नै नातामा त पठाउनु पर्यो नि मेरो छोराछोरीलाई, उनीहरूले चाहन्छन् भेट्नलाई, क्रिस्चियन पनि हुन् उनीहरू। यदि तपाईँले चाहिँ प्रभुलाई पहिलो स्थान नदिने, क्रिस्चियन भन्नाउँदा नाता गोता कहाँ तपाईँको छोराछोरीले त्यसरी पठाउने बानी छ भने, अनि त्यहाँ सूक्ष्म सानो सानो प्रभावहरू छिर्न सक्छ भन्ने कुरा तपाईँले सोच्नुहुन्न भने तपाईँ बुद्धिमानी भइरहनु भएको छैन। भोलि पर्सि मसँग नरुनुहोस्, के भयो मेरो छोरालाई, के भयो मेरो छोरीलाई, यदि अहिले मेरो सल्लाह सुन्नुहुन्न भने। साना साना कुराहरूबाट
सुरु हुने हो। अर्को कुरा गरौँ, यदि बुवा र आमा यदि आपसमा एक मन छैनन् भने त्यहाँ झगडा हुन्छ, बेमेल छ, त्यसले चाहिँ तपाईको छोरा अथवा छोरीलाई नराम्रो असर पार्छ। यदि अब 12, 13, 14 उमेर पुगिसकेका, त्यो उमेरदेखि अझ माथि त्यो उमेरका केटीहरू हुन् भने, छोरीहरू हुन् भने, उनीहरूले चाहिँ तपाईको प्रेम नपाएर अर्काको वास्ता र प्रेम खोज्न थाल्छन् अनि उनीहरू शिकार बन्छन्। उनीहरूले आत्महत्याको विचार पनि गर्न सक्छन्। म एकजना चिन्छु जसले 9 वर्षको उमेरमा, एकजना केटी मान्छे 9 वर्षको उमेरमा आफ्नो घरमा बुवाले आमालाई कुरा गर्ने तरिका, आमाले बुवासँग बेमेल त्यस्तो खालको वातावरण भएर बुवाआमाको माया नपाएको कारणले, घरमा माया नपाएको कारणले 9 वर्षको उमेरमा आफूलाई मार्न खोज्यो। परमेश्वरको अनुग्रहले आज त्यो व्यक्ति चाहिँ ख्रीष्टको चेला अथवा चेलीको रूपमा अगाडि बढ्दै हुनुहुन्छ। तर ज्यादै डरलाग्दो ठाउँमा पुगिसकेका थिए। त्यसैले प्रार्थना गर्दै गर्नुहोला क्रिस्चियन स्कुलको लागि। क्रिस्चियन स्कुल चाहिँ प्रभुको सहायताले हामी सुरु गर्न चाहन्छौँ, सानो भए पनि, सानै रूपमा। साथै अब केजी युकेजी भन्दा अलिक ठुलो बाबुहरूको लागि पनि प्रार्थना गर्न खाँचो छ र आवश्यक छ, खाँचो छ। किनभने बुवाआमाहरू कोहीले चाहिँ उनीहरूको छोराहरू जो ठुलो हुँदैछन्, 10, 11, 12, 13 पुग्दैछन्, उनीहरूको लागि चाहिँ, उनीहरूको सुरक्षाको लागि चाहिँ सहायता खोज्दै हुनुहुन्छ आफैले नसकेकोले। अनि हो, आफैले नसक्दाखेरि सहायता खोज्नु पनि पर्छ, त्यो बुद्धिमान हो। त्यस्तो बुवाआमाले आफ्नो छोराहरूलाई छोरीहरूलाई माया गर्दैछ। उनीहरूलाई आत्मिक वातावरण चाहिएको छ, अनुशासन चाहिएको छ, असल साथीहरू चाहिएको छ। अनि केही गर्न पनि अब आवश्यक छ, उनीहरूलाई केही सिपहरू सिक्न छ। त्यसैले हामी प्रार्थना गर्दैछौँ, सायद त्यस्तो उमेरकाहरूलाई पनि केही हामीले सुरु गर्न सक्छौँ कि प्रभुको सहायताले। त्यसैले अन्तमा हामी प्रार्थना गरेर अन्त गर्नेछौँ। आउनुहोस् प्रार्थनामा हामी जुटौँ।